मम्मी हाम्रो गाउँ जाउँ न किन जाने हो र कोही पनि छैन अब घर गएको त्यस्तो छ छोरी त्यस्तो ठाउँमा गएर के गर्ने के भन्ने हाम्रो घरै साह्रै बिजोग छ अनि क्याप्टन बाबा ठुलो बाको घर छँदैछ नि के भयो त छन् त छ तर अलिकति आफ्नो घर जस्तो नहुने ठुलो घर पनि जाऊँ न त जाऊँ छोरीले कर लगाएपछि त्यही त बाबा भोलि नै जाऊँ न ल त ल ल ठिकै छ अब छोरीले साह्रै कर गरेर जाऊँ जाऊँ के भयो त नि यही जन्मे यही हुर्के प्यारो ला
yehi janme yehi hurke